कञ्चन तिमेल सेनाको फलो अप रिपोर्ट हामी तपाईलाई प्रस्तुत गर्दैछौँ। आज 58 दिन हुँदा पनि कञ्चन तिमेल सेनाको स्वास्थ्यमा भने जस्तो सुधार आएको छैन। कञ्चन पहिलेकै अवस्थामा आउनको लागि अझै केही समय लाग्ने चिकित्सकहरू कञ्चन तिमेल सेनाको उपचारात्मा खटिरहेका डाक्टरहरू बताउँछन्। उनीलाई कहिले ठिक हुन्छ र कहिले ज्वरो पनि आउने गर्दछ। केही समय पहिला निमोनियाको कारण उनको स्वास्थ्यमा समस्या आएको थियो र केही समय उनलाई केही सुधार भए तापनि अझै पूर्ण रूपमा निको भइसकेका छैनन्। कञ्चन तिमेल सेनालाई छिट्टो निको होस् भनी श्री पशुपतिनाथसँग लाखौं दर्शकहरूले प्रार्थना गरिरहेका छन्। घर परिवार आफन्तजन इष्ट मित्र पनि उत्तिकै चिन्तित हुनुहुन्छ। कञ्चन तिमेल सेनालाई छिट्टै नै निको होस् भनी पशुपतिनाथसँग प्रार्थना गरिरहनु भएको छ र छिट्टै नै निको हुनेमा घर परिवार आफन्तजन हामी सबै विश्वस्त छौं र कञ्चन तिमेल सेना पहिला जस्तो थिए त्यही अवस्थामा आए भने हामी कति खुसी हुन्छौं। हेर्नुहोस् त, सबै घर परिवार आफन्तजन इष्टमित्र लगायत हामीहरू पनि एकदमै कति खुसी हुन्छौं। त्यसकारण चाहिँ कञ्चन तिमेल सेनालाई छिटो भन्दा छिटो निको होस् भनी हामी यही कामना गरिरहेका छौं। हामी 58 दिन यता कञ्चन तिमेल सेनाको फलो अप रिपोर्ट तपाईलाई प्रस्तुत गरिरहेका छौं। कञ्चन तिमेल सेना अस्पताल भर्ना भएको आज 58 दिन पुगेको छ। उनको स्वास्थ्यमा कर्मिक सुधार भए तापनि पूर्ण रूपले सुधार हुन सकिरहेको छैन। उनलाई पूर्ण रूपमा सुधार होस् भनी हामी पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौं। धेरै दर्शकहरूले कमेन्ट गर्नु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ। लाखौं दर्शकहरूको त्यो आशीर्वाद पनि कञ्चन तिमेल सेनालाई लाग्नेछ भन्नेमा पूर्ण रूपमा विश्वस्त रहेका छौं। कञ्चन तिमेल सेना पुरानै अवस्थामा फर्किनेछन्। उनी जसरी हामीसँग सुरुका दिनहरूमा कञ्चन तिमेल सेना जुन अवस्थामा थिए त्यो अवस्थामा आउँदा दर्शकहरू घर परिवार आफन्त तपाई हामी कति खुसी हुन्छौं होला। हामी यही चाहिरहेका छौं कञ्चन तिमेल सेनाको आमाको त्यो आँखामा खुसीको आँसु झरोस्। यसो भनिरहँदा कञ्चन तिमेल सेनालाई ठीक भएर कञ्चन तिमेल सेनाको आमाको खुसीको आँसु हामी हेर्न चाहिरहेका छौं। कञ्चन तिमेल सेना पूर्ण रूपमा ठीक भएर हिँड्न र उनी बोल्न सक्ने अवस्थामा भए भने हामी कति खुसी हुन्छौं होला। हामी पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौं कि कञ्चन तिमेल सेनालाई छिट्टै नै निको होस्। लाखौं दर्शकहरूले त्यो माया देखाउनु भएको छ, लाखौं दर्शकहरूको त्यो आशीर्वाद लाग्नेछ। घर परिवार आफन्तजन हामी तपाई सबैको आशीर्वादले कञ्चन तिमेल सेनालाई ठीक हुनेछ। हामी पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौं। जुन अनिसाको परिवारले छुट्टाइदिने कुरा गरेर अनिसालाई घर लैसकेपछि त्यसको परिणाम उनी अस्पताल भर्ना हुने अवस्थामा पुगे र उनको स्वास्थ्यमा कर्मिक सुधार भएको थियो र कहिले स्वास्थ्य बिग्रिन्छ। अझैसम्म कञ्चन तिमेल सेनालाई एकदमै ठीक छ। लाखौं दर्शकहरू पशुपतिनाथको आशीर्वाद, घर परिवार आफन्तजन इष्ट मित्रको आशीर्वादले कञ्चन तिमेल सेनालाई पूर्ण रूपमा ठीक हुनेछ भन्नेमा हामी पशुपतिनाथले हामीलाई कल्याण गर्नेछन्। कञ्चन तिमेल सेनालाई ठीक हुनेछ। पहिलाकै अवस्थामा आइसकेपछि दर्शकहरू पनि उत्तिकै खुसी हुनुहुन्छ। हामी पनि कति खुसी हुन्छौं। घर परिवार झन् कति खुसी हुनुहुन्छ होला। भौतिक रूपले सहयोग गरिरहेका छौं। त्यसकारण चाहिँ कञ्चन तिमेल सेनालाई छिट्टै नै निको होस्। पशुपतिनाथले कल्याण गरून्। कञ्चन तिमी पहिलेकै अवस्थामा कहिले फर्किन्छौ हामी यही प्रतीक्षामा छौं र तिमी फर्केर प्रत्यक्ष तिमीसँग हामी बोल्न पाउनेछौं, प्रत्यक्ष दर्शकहरूसँग तिमीलाई देखाउन पाउनेछौं भन्नेमा हामी पूर्ण विश्वस्त छौं। पशुपतिनाथले कञ्चन तिमेल सेना तिमीलाई सधैँ कल्याण गरून्। कञ्चन तिमेल सेनाको स्वास्थ्यमा गम्भीर समस्या आए तापनि बिस्तारै सुधार भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमेल सेनालाई छिट्टै निको हुनेमा सबै आशावादी रहेको पनि पारिवारिक स्रोतले जानकारी दिएको छ र उनको स्वास्थ्यमा कर्मिक सुधार हुँदै गएको पनि जानकारी प्राप्त भएको छ। कञ्चन तिमेल सेनालाई छिट्टो निको हुनेमा आफन्तजन इष्ट मित्र तपाई हामी सबैलाई कति खुसी हुन्छ होला। त्यसकारण चाहिँ कञ्चन तिमेल सेनालाई छिट्टै नै निको होस् भनी हामी भगवानसँग प्रार्थना गरिरहेका छौं। कञ्चन तिमेल सेना र अनिसा कुमालको प्रेम प्रसंगले कञ्चन तिमेल सेना यो अवस्थामा पुगेका छन्। उनलाई सुरुमा भन्दा अहिले सुधार भएको पनि जानकारी प्राप्त भएको छ। कहिले सुधार हुन्छ, कहिले उही अवस्थामा आउँछ र पहिला भन्दा अलि स्वास्थ्यमा सुधार भएको पनि हामीलाई पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमेल सेनालाई छिट्टै नै निको हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौं। लाखौं दर्शकहरूले कञ्चन तिमेल सेनाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिरहनु भएको छ र लाखौं दर्शकहरूको त्यो माया ममता स्नेहले अथवा लाखौं दर्शकको त्यो आशीर्वादले कञ्चन तिमेल सेनालाई छिट्टै नै निको हुनेछ। हाम्रो पनि आशीर्वाद छ कञ्चन तिमेल सेनालाई छिट्टै नै निको होस् भनी हामी पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौं। उनी अस्पतालमै छन्। उनलाई कहिले ठीक हुन्छ, कहिले उही अवस्था आउँछ। घर परिवार पनि एकदमै धेरै चिन्तित हुनुहुन्छ। छोराको त्यो अवस्था, यो उमेरको छोरा त्यो अवस्थामा देखिरहँदा आमालाई कति पिर्छ। हजुरआमा उत्तिकै रुनुहुन्छ, पीर धेरै लिइरहनु
भएको छ र कहिले कञ्चनले खुसी दिन्छन्, कहिले स्वास्थ्यमा सुधार हुन्छ र त ती मम्मीहरूको आँखामा आँसु आउँदैन। जब स्वास्थ्य बिग्रिन लाग्छ कञ्चनको आमाहरूको आँखाभरि आँसु आउँछ। लाखौं दर्शकहरूको त्यो आँसु बगिरहेको छ। हामी सबैलाई कति पीडा परिरहेको छ। कञ्चन तिमिल सेना अहिले यो अवस्थामा छन् र पुरानै अवस्थामा फर्के भने हामी सबै कति खुसी हुन्छौँ, हामी कति धन्य हुन्छौँ, हामी कति लाखौं दर्शकहरूको त्यो मायालाई गुण कहिले तिरेर भुल्ने छैनौँ। कञ्चन तिमिल सेनालाई छिट्टै नै निको होस् यही कामना गर्छौँ। कञ्चन तिमिल सेनालाई छिट्टै निको भएको अथवा दर्शकहरूले कञ्चन तिमिल सेनालाई निको भएर प्रत्यक्ष हेर्न चाहेको पनि जानकारी गराउँछु। लाखौं दर्शकहरूले शीघ्र स्वास्थ्य लाभको कामना भनिरहनु भएको छ। तपाईहरूको त्यो माया, त्यो सद्भाव, त्यो आशीर्वाद कञ्चन तिमिल सेनालाई लाग्नेछ। उनी पुरानै अवस्थामा फर्किनेछन्। पछि तपाईँ हामीसँग प्रत्यक्ष बोल्नेछन्। तपाईँ हामी कति खुसी हुन्छौँ होला। कञ्चन तिमिल सेनालाई छिट्टै नै निको होस् हाम्रो पनि यही कामना छ। कञ्चन तिमिल सेना यतिखेर हस्पिटलमा भेन्टिलेटरमा राखेर उपचार गराइराखिएको छ र उनको शीघ्र स्वास्थ्यको लागि लाखौं दर्शकहरूले चासो देखाइरहनु भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ। कञ्चनलाई छिट्टो निको होस्, उनी पहिलाकै अवस्थामा फर्किउन् भन्ने लाखौं दर्शकको त्यो आशीर्वाद कञ्चन तिमिल सेनालाई लाग्नेछ। हामी पनि श्री पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौँ। परिवारजन आफन्तजनहरूले पनि कञ्चनलाई छिट्टो निको होस् भनी कामना गरिरहनु भएको छ। तर स्वास्थ्यमा कहिले सुधार हुन्छ, कहिले उही अवस्थामा आउँछ। कञ्चनको स्वास्थ्यमा कहिले सुधार आउँछ, कहिले उही अवस्थामा जान्छ। कञ्चन तिमिल सेनाको स्वास्थ्यलाई लिएर यतिखेर सबैको चासो केन्द्रित भएको छ चितवनतिर। अझै पनि कञ्चन तिमिल सेना पूर्ण रूपमा निको भइसकेका छैनन्। कञ्चन तिमिल सेनालाई पूर्ण रूपमा निको हुने दिन सबै हामी पर्खिरहेका छौँ। कञ्चन तिमिल सेनालाई छिट्टै निको हुनेछ। लाखौं दर्शकहरूको त्यो आशीर्वाद, घर परिवार, आफन्तजन, इष्ट मित्र, तपाईँ हामी सबैले आशीर्वाद गरिरहेका छौँ। कञ्चन तिमिल सेनालाई छिट्टै नै निको होस् पनि हामी पशुपतिनाथसँग हामी प्रार्थना गरिरहेका छौँ। कञ्चन तिमिल सेनाको कल्याण गर्नेछन्, उनलाई पहिलेकै अवस्थामा फर्काउनेछन्, उनी छिटो निको हुनेछन्। उनको स्वास्थ्यमा कहिले सुधार आउँछ। हल्का रूपमा बोलेको कुरा पारिवारिक स्रोतले जानकारी दिएको छ। पूर्ण रूपमा त्यसरी बोल्न सकिरहेको अवस्था छैन र उनी बिस्तारै उनलाई निको हुन्छ भन्नेमा तपाईँ हामी सबै विश्वस्त छौँ। कञ्चन तिमिल सेनाको उपचारमा खटिरहनु भएका डाक्टरहरू के भन्नुहुन्छ, जसरी अहिले कञ्चन तिमिल सेना उपचार गराइरहनु भएको छ, यति लामो समय उपचार गर्दा पनि कञ्चन तिमिल सेनालाई हस्पिटलले केही छुट गरेको छ छैन। यस्ता बिरामीहरू अथवा यो अवस्थाको बिरामी यति लामो समयसम्म हस्पिटल बसिरहँदा हस्पिटल प्रशासनले पनि यसमा केही छुटमा उपचार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र गर्नेछ भन्ने पनि हामी आशावादी छौँ। कञ्चन तिमिल सेना तिमीलाई छिट्टै नै निको हुनेछ। आमा तपाईँ पनि आत्तिनु पर्दैन। तपाईँलाई साथ दिनको लागि हामी जुटिरहेका छौँ। शीघ्र स्वास्थ्य लाभको कामना कञ्चन तिमीलाई छिट्टो नै निको होस् र अनिसालाई कारवाही हुनुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ। कञ्चन तिमिल सेनाको स्वास्थ्यमा सुधार आउनेछ भन्नेमा हामी विश्वस्त छौँ। पशुपतिनाथसँग पनि हामी प्रार्थना गर्छौँ। कञ्चन तिमिल सेना पहिलाकै अवस्थामा आउनेछन्। उनी अनिसाले दिएको पीडा सहन नसकेर उनी हस्पिटल भर्ना हुने अवस्थामा पुगेको कञ्चन तिमिल सेना प्रति चासो दिने सबै दर्शकहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवादका शब्दहरू हामी तपाईँलाई बोल्छौँ र कञ्चन तिमिल सेनालाई तपाईँ हाम्रो आशीर्वादले छिट्टै नै ठिक हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। हामी पशुपतिनाथसँग प्रार्थना गर्छौँ कि कञ्चन तिमिल सेनालाई छिट्टै नै निको होस्। बिहे गरी ल्याएको भोलिपल्टै बेहुलीले छोडेको सहन नसकेपछि कञ्चनको यस्तो अवस्था। सामाजिक सञ्जालमा करिब 1.5 महिनादेखि कञ्चन तिमिल सेना र अनिसा कुमालको निकै चर्चा भएको छ। यति लामो समय उपचार गराउँदा पनि उनको स्वास्थ्यमा चाहे जस्तो सुधार आउन सकेको छैन। दर्शक बिनहरू उनी केही दिन अघि बोल्न सक्ने भएका थिए, तर अहिले उनलाई फेरि निमोनिया भएको कारण स्वास्थ्य बिग्रिएको छ। दर्शक बिनहरू उनको हात खुट्टा चल्दैन। त्यसै गरी थेरापी पनि सुरु गरिएको छ। उनको आफूले भोगेको पीडाको बारेमा अर्धचेतना केही बताउन पनि सक्दैनन्। दर्शक बिनहरू नेपालको कानून अनुसार उनीहरूको प्रेम विवाह गर्ने उमेर भएको थिएन। सानै उमेरमा प्रेममा परेका उनीहरू विवाह त गरे, तर त्यो विवाह लामो समयसम्म टिक्न सकेन। दर्शक बिनहरू चितवनबाट काठमाडौँ पुगेर कञ्चनको आमाको अगाडि बिहे गरेको भोलिपल्टै बेहुलीले आफ्नो माइतीको दबावमा कञ्चनलाई आफूले प्रेम नगरेको बताएकी थिइन्। उनलाई प्रहरी कार्यालय लगेर प्रेमिकाबाट अलग गराइएको थियो। दर्शक बिनहरू त्यसपछि उनीहरूको सम्बन्धमा परिवर्तन आयो। त्यो सबै अवस्थाको सामना कञ्चनले सहन सकेनन्। घर फर्किएपछि उनले विष पिए। अहिले उनको आइसियुमा उपचार भइरहेको छ।